नमस्कार। ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरु, आज मैले लोकसेवा आयोग शाखा अधिकृत पदको प्रथम पत्रको नमुना परीक्षा तपाईहरुको माझ प्रस्तुत गर्दैछु। तपाईहरु भने कपी र पेन्सिल ल्याएर तयार हुनुहोला र यसको आन्सर मात्रै लेखेर आन्सर की बनाएर हाम्रो फ्री अनलाइन क्लास ग्रुपको मेसेन्जर ग्रुपमा राखिदिनु होला। म भने प्रश्नतर्फ नै जान्छु। पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीले प्रतिनिधि सभा विघटन कहिले गरेका हुन्? अप्सन ए 2077 पौष 3, अप्सन बी 2077 पौष 5, अप्सन सी 2077 पौष 4 र अप्सन डी 2077 पौष 6। दोस्रो प्रश्न यस प्रकार रहेको छ। सगरमाथाको नयाँ उचाइबारे तलका भनाइबारे विचार गर्नुहोस्। 1. 29,031.69 फिट कायम भएको छ। 2. 8,848.86 मिटर कायम भएको छ। 3. 2057 चैत्रमा यसको उचाइ नापिएको थियो। 4. पहिले 2010 मा 8,848 मिटरलाई मान्यता दिएको थियो। अप्सन रहेको छ। ए 1 र 2 ठिक, 3 र 4 बेठिक। बी 1 र 3 ठिक, 2 र 4 बेठिक। सी 1 र 2 ठिक तर 3 र 4 बेठिक र डीमा सबै ठिक। प्रश्न नम्बर 3 तर्फ गए म। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। तलका भनाइबारे विचार गर्नुहोस्। अजरबैजानको बाकुमा जारी 18औं शिखर सम्मेलनबाट नेपाल उपाध्यक्षमा निर्वाचित भएको हो। बी एसिया प्यासिफिकको क्षेत्रबाट प्रतिनिधित्व गर्दै नेपाल उपाध्यक्षमा निर्वाचित भएको हो। सी दक्षिण एसियाकै आधुनिक औद्योगिक पार्कका रूपमा नेपाल चीन मैत्री औद्योगिक पार्क झापामा निर्माण गर्न लागिएको छ। डी नेपालमा वन्यजन्तुको DNA परीक्षणको सुरुवात विक्रम सम्वत 2074 पौष 4 देखि भएको हो। माथिका भनाइबारे विचार गर्नुहोस्। ए बी र सी ठिक, ए र डी बेठिक। बी ए र सी ठिक, बी र डी बेठिक। सी ए र बी ठिक तर सी र डी बेठिक। डी सबै ठिक। प्रश्न नम्बर 4 तर्फ गए म। पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिपको स्थापना कहिले गरिएको हो? अप्सन ए सन् 2011 अगस्ट 20। अप्सन बी सन् 2011 सेप्टेम्बर 20। अप्सन सी सन् 2011 नोभेम्बर 20 र अप्सन डी सन् 2011 अक्टोबर 20। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। पशुपन्छीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्सको प्रालीको स्थापना कहाँ गरिएको छ? अप्सन ए शक्तिखोर चितवन। अप्सन बी गोदावरी ललितपुर। अप्सन सी खुमलटार ललितपुर र अप्सन डी काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 6 तर्फ गए म। एकल पुरुषका लागि वृद्ध भत्ताको व्यवस्था गर्ने स्थानीय तह कुन हो? अप्सन ए हेलम्बु गाउँपालिका। अप्सन बी नामखा गाउँपालिका। अप्सन सी दुधकोशी गाउँपालिका र अप्सन डी थाक्रे गाउँपालिका। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। तलका कथनहरूबारे गलत भनाइ कुन हो? अप्सन ए संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था सन् 1998 देखि गरिएको हो। बी राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रोसेट हुन्। सी हाल सङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। डी इयुको स्थापना 1998 जनवरी 1 मा भएको हो।
यो मध्ये कुन गलत भनाइ हो त्यो चाहिँ छान्नुपर्ने हो। प्रश्न नम्बर 8 तर्फ गएँ म। EUका राष्ट्रहरूले कहिलेदेखि युरो मुद्रा प्रचलनमा ल्याएका हुन्? अप्सन ए 2002 जनवरी 1, अप्सन बी 2002 फेब्रुअरी 1, अप्सन सी 2002 नोभेम्बर 1, अप्सन डी 1999 जनवरी 1। प्रश्न नम्बर 9 तर्फ गएँ म। तलका मध्ये 2 भन्दा बढी सन्तानलाई जन्माउने सरकारी सेवामा प्रवेश गर्न रोक लगाउने निर्णय गर्ने प्रान्त, राज्य वा प्रदेश कुन हो भन्ने प्रश्न छ। यसको अप्सन चाहिँ म तपाईहरुलाई यसको अप्सन रहेको छ। अप्सन ए संघाई प्रान्त चीन, अप्सन बी सिचुवान प्रान्त चीन, अप्सन सी भारतको आसाम राज्य र अप्सन डी पाकिस्तानको लाहोर प्रदेश। अब भने प्रश्न नम्बर 10 तर्फ पुग्यौं हामी। प्रश्न नम्बर 10 तपाईहरुको लागि यस प्रकार रहेको छ। तलका भनाइबारे विचार गर्नुहोस् र ठीक वा बेठिक के हुन् छुट्याउनुहोस्। ए राजनीति र प्रशासनलाई छुट्टा छुट्टै राख्नुपर्छ भन्ने सिद्धान्तका प्रतिपादक वुड्रो विल्सन हुन्। बी नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता सन् 2019 सेप्टेम्बर 25 मा भएको हो। सी अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सी इन्टरनेशनल रिन्युएबल एनर्जी एजेन्सी को स्थापना सन् 2009 जनवरी 16 मा भएको हो। डी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2075 बलिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको हो। माथि दिएका कथनहरूमध्ये कुन ठीक वा बेठिक हुन् छुट्याउनुहोस्। ए बी र सी बेठिक, ए र डी ठीक। बी ए र सी ठीक, बी र डी बेठिक। सी ए र बी ठीक, सी र डी बेठिक। र डी ए मात्र ठीक, बी सी डी बेठिक। 1 देखि 10 नम्बरसम्मको प्रश्न मैले सोधि नै सकेको छु। तपाईहरु भर्खर मात्र जोइन हुनु भएको छ भने यो ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरु जीके, आइक्यू र म्याट्रिक्सहरु को भिडियोहरु हेर्दै आइराख्नु भएको छ। हामी सधैँ जसो 8 बजेदेखि लाइभ प्रिमियर चलाउने गर्छौं र आज मैले तपाईहरुलाई अधिकृत लेभलको अफिसर लेभलको फर्स्ट पेपरको टेस्ट गर्दै छु। तपाईहरुले यसको आन्सर की बनाउनु पर्ने छ। यदि तपाईहरुले क्वेशन बुझ्नु भएको छैन वा छुटेको छ भने फेरि अपलोड भइसकेपछि भिडियो हेरेर यसको आन्सर की बनाएर हाम्रो फ्री अनलाइन क्लास ग्रुपको मेसेन्जर ग्रुपहरुमा तपाईले पोस्ट गर्नुपर्ने छ अनि तपाईले पीडीएफ पाउनु हुनेछ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। प्लिज भिडियोलाई लाइक पनि गरिदिनुस् त सबैजनाले। 11 इस्लामिक स्टेटका प्रमुख अबू बकर अल बगदादी हुन्। 11 मा चाहिँ तलका भनाइको बारे विचार गर्नुहोस् र उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस् भन्ने थियो। ए मा इस्लामिक स्टेटका प्रमुख अबू बकर अल बगदादी हुन्। बी पश्चिमी सिरियाको मेरिसा क्षेत्र बगदादी लुकेको गाउँ हो। सी इस्लामिक स्टेटका सिरिया र इरानको ठूलो भूभागमाथि कब्जा जमाएको आतंकवादी संगठन हो। डी 2.9 किलोमिटर लामो नौबिसे नागढुङ्गा सुरुङ मार्गको शिलान्यास विक्रम सम्वत 2076 कार्तिक 4 गते भएको हो। माथिका दिएका भनाइहरू बारे विचार गर्नुहोस्। ए बी र सी बेठिक, ए र डी ठीक। बी ए र सी ठीक, बी र डी बेठिक। सी ए र बी ठीक, सी र डी बेठिक। र डी सबै ठीक। प्रश्न नम्बर 12 तर्फ गएँ म। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। तलका जोडा मध्ये कुन सही छैनन्? ए नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 18.7%। बी बहुआयामिक गरिबी 28.6%। सी गरिब परिवार पहिचान गरिएको 23 जिल्लामा। डी
नेपालले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 3% भन्दा तल झार्ने प्रतिबद्धता सन् 2030 सम्ममा। अब कुन जोडा सही छैन त्यो भन्नुपर्ने छ। एमा सबै सही, बीमा ए र सी सही, बी र डी गलत, सीमा ए र बी सही, सी र डी गलत, र डीमा ए बी सी सही, डी गलत। प्रश्न नम्बर 13 तर्फ गएँ म। तल दिएका भनाइमध्ये कुन सही छ? ए. विक्रम सम्वत 2076 असोज 13 गते नेपाल दक्षिण एसियालीको दोस्रो खुल्ला दिशामुक्त रूपमा राष्ट्रको रूपमा घोषणा गरिएको छ। बी. नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति 2077 पुस 2 गते सार्वजनिक भएको हो। सी. नेपाल क्रिकेट सङ्घ क्यानको नयाँ अध्यक्ष अनिश कुमार थापा मगर हुन्। र डी. 39औं विश्व पर्यटन दिवस 2018 को नारा टुरिज्म एन्ड जब्स अ बेटर फ्युचर फर अल रहेको छ। कुन सही छ त्यो भन्नुपर्ने है। प्रश्न नम्बर 14 तर्फ गएँ म। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। तल दिएका मध्ये मिल्ने जोडा कुन होइन? ए. उत्कृष्ट पुरुष खेलाडी लियोनल मेसी, बी. उत्कृष्ट महिला खेलाडी सरी भभेनेल्डाल, सी. उत्कृष्ट पुरुष गोलकिपर अलिसन बेकर, डी. उत्कृष्ट महिला गोलकिपर मेगन रापिनोई। अप्सनमा ए र सी गलत, बी र डी सही, बी. ए र सी सही, बी र डी गलत, सी. ए र बी सही, सी र डी गलत, र डीमा ए मात्र सही, डीमा रहेको छ ए बी सी सही, डी गलत। प्रश्न नम्बर 14 पनि हाम्रो भएको छ। अब प्रश्न नम्बर 15 तर्फ गएँ म। प्रश्न नम्बर 15 तपाईहरूको लागि यस प्रकार रहेको छ। नेपाल सरकारले बीको लागि छनौट 5 भदौमा छनौट गरेको नयाँ पर्यटकीय गन्तव्य स्थलमध्ये प्रदेश नम्बर 2075 सँग भएको नयाँ पर्यटकीय स्थल कुन हो? ए. स्वर्गद्वारी, बी. तिलौराकोट, सी. रुरु रेसुङ्गा, र डी. निगली हावा। 15 नम्बरसम्मको प्रश्न हामीले सोधिनै सकेका छौँ, 1 देखि 15 नम्बरसम्म। अब भने 16औं नम्बरको प्रश्न तपाईहरूको लागि यस प्रकार रहेको छ। आको आर्थिक सर्वेक्षण अनुसार नेपालमा 75-76 को आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार उत्पादित औद्योगिक बाली अन्तर्गत देहायमध्ये कुन कुन क्रम सही छ? ए. जुट, चिया, कफी, उखु, बी. चिया, जुट, उखु, कफी, सी. उखु, जुट, चिया, कफी, चिया, र डीमा उखु, जुट, चिया, कफी। प्रश्न नम्बर 17 तर्फ गएँ म। तलका मध्ये कुन सार्वजनिक संस्थान सेयर बिक्रीद्वारा निजीकरण गरिएको होइन? ए. नेपाल चिया विकास निगम, बी. बुटवल पावर कम्पनी लिमिटेड, सी. लुम्बिनी चिनी कारखाना, र डी. बालाजु कपडा उद्योग। प्रश्न नम्बर 18 तर्फ गएँ म। तल दिएका भनाइमध्ये कुन सही छ? 1. राज्यको दायित्व, निर्देशक, सिद्धान्त र नीतिहरूका बारेमा भाग 4 को क्रमशः धारा 33, 34 र 35 मा व्यवस्था गरिएको छ। 2. संविधानको भाग 4 को धारा 33 मा 21 वटा राज्यका दायित्वहरूको व्यवस्था गरिएको छ। 3. संविधानको भाग 4 र धारा 34 मा 6 वटा राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। 4. संविधानको भाग 4 को धारा 35 मा 22 वटा राज्यको नीतिहरूको व्यवस्था गरिएको छ। आन्सर ए. सबै सही, बी. 1 र 3 सही, 2 र 4 गलत, सी. 1 र 2 सही, 3 र 4 गलत, र डीमा 1, 2, 3 सही, 4 गलत।
प्रश्न नम्बर 19 तर्फ गएँ म। महिला विकासमा महिला वुमन इन डेभलपमेन्ट WID सम्बन्धी अवधारणाको विकास विश्वमा कहिलेदेखि भएको हो? ए. सन् 1930 को दशकमा, बी. सन् 1980 को दशकमा, सी. सन् 1970 को दशकमा र डी. सन् 1990 को दशकमा। प्रश्न नम्बर 20 तर्फ गएँ म। वन भिलेज वन प्रोडक्ट एक गाउँ एक उत्पादनको कार्यक्रम नेपालमा कति जिल्लामा सञ्चालित छ? ए. 24 जिल्लामा, बी. 36 जिल्लामा, सी. 26 जिल्लामा र डी. 42 जिल्लामा। प्रश्न नम्बर 21 विश्वको सबैभन्दा ठुलो रिफ कुन हो? ए. पानामा रिफ, बी. द ग्रेट ब्यारियर रिफ, सी. डोजे रिफ, डी. जुलियट रिफ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। जनसङ्ख्याका आधारमा तलका देशको देश क्रमसँग मिलाउनुहोस्। 1 अमेरिका, 2 बङ्गलादेश, 3 रसिया, 4 ब्राजिल दिएको छ। अप्सनमा हेर्नुहोस्। एमा 1 2 3 4 अर्थात् अमेरिका, बङ्गलादेश, रसिया, ब्राजिल। बीमा 1 3 4 2 अर्थात् अमेरिका, रसिया, ब्राजिल र बङ्गलादेश। सीमा 1 4 2 3 अर्थात् अमेरिका, ब्राजिल, बङ्गलादेश र रसिया। डीमा 1 4 3 2 अर्थात् अमेरिका, ब्राजिल, रसिया र बङ्गलादेश। प्रश्न नम्बर 23 तर्फ गएँ म। नेपाली साहित्यकार र तिनीहरूद्वारा लिखित कृतिहरूमा का सम्बन्धमा जोडा मिलाउनुहोस्। 1 मा तरुनी खेती, तरुनी छोरी, तरुनी खेती, आधा बाटो र म हिँडेको बाटो। लेखकहरू छन् साहित्यकार सीतादेवी पोखरेल, सरुभक्त, शङ्कर कोइराला र कृष्ण धारावासी। अप्सन ध्यान दिएर सुन्नुहोस्। एमा 4A 3D 2B 1C अर्थात् म हिँडेको बाटो सीतादेवी पोखरेल, आधा बाटो कृष्ण धारावासी, तरुनी खेती सरुभक्त र तरुनी छोरी शङ्कर कोइराला। अप्सन बी 4D 3A 2C 1B अर्थात् म हिँडेको बाटो कृष्ण धारावासी, आधा बाटो सीतादेवी पोखरेल, तरुनी खेती शङ्कर कोइराला र तरुनी छोरी सरुभक्त। अप्सन सी 4A 3D 2C र 1B अर्थात् म हिँडेको बाटो सीतादेवी पोखरेल, आधा बाटो कृष्ण धारावासी, तरुनी खेती शङ्कर कोइराला र तरुनी छोरी सीतादेवी पोखरेल। अन्तिम अप्सन रहेको छ 4D 3B 2A 1C अर्थात् म हिँडेको बाटो कृष्ण धारावासी, आधा बाटो सरुभक्त, तरुनी खेती सीतादेवी पोखरेल र तरुनी छोरी शङ्कर कोइराला। प्रश्न नम्बर 24 तर्फ गएँ म। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। चालु वर्षको विनियोजित बजेट रकम मध्ये विनियोजित बजेट आकारको आधारमा तल दिएको कुन क्रम सही छ? अप्सन ए सडक, रेल र जल यातायात, शिक्षा, विज्ञान तथा प्रविधि, तेस्रोमा सामाजिक सुरक्षा, चौथोमा पुनर्निर्माण र पाँचौँमा स्थानीय समन्विकरण अनुदान। अप्सन बी सबैभन्दा धेरै स्थानीय समन्विकरण अनुदान, त्यसपछि सडक र रेल, त्यसपछि र जल यातायात, त्यसपछि सामाजिक सुरक्षा, त्यसपछि पुनर्निर्माण, शिक्षा, विज्ञान तथा प्रविधि। अप्सन सी शिक्षा, विज्ञान तथा प्रविधि पहिले, दोस्रोमा सडक, रेल र जल यातायात, तेस्रोमा पुनर्निर्माण, चौथोमा स्थानीय समन्विकरण अनुदान, सामाजिक सुरक्षा। प्रश्न नम्बर 24 को अन्तिम अप्सन र प्रश्न नम्बर 25 तर्फ गएँ म। 24 को अन्तिम अप्सन रहेको छ पुनर्निर्माण, त्यसपछि शिक्षा, विज्ञान तथा प्रविधि, त्यसपछि सडक, रेल र जल यातायात, त्यसपछि स्थानीय समन्विकरण अनुदान र अन्तिममा सामाजिक सुरक्षा। प्रश्न नम्बर 25 तपाईहरुको लागि
यस प्रकार रहेको छ। नेपालको इतिहासमा जारी भएका संविधानहरूमध्ये तल दिएको कुन संविधानमा एक सत्तात्मक व्यवस्थापिकाको व्यवस्था भएको छ? अप्सन ए नेपाल अधिराज्यको संविधान 2015, अप्सन बी नेपालको संविधान 2019, अप्सन सी नेपाल सरकार वैधानिक कानुन 2004 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2047। प्रश्न नम्बर 26 तर्फ पुगे म। 26 मा जोडा मिलाउने रहेको छ। समूह 1 एसिया, युरोप, अस्ट्रेलिया र अफ्रिका। समूह 2 मा अँध्यारो महादेश, एकादेश, विषमताको महादेश र प्रायद्वीपको महादेश। अप्सनमा हेर्नुहोस्, ए सी, 2 डी, 3 ए, 4 डी अर्थात् एसियाको विषमताको महादेश, युरोपको प्रायद्वीप, अस्ट्रेलियाको अँध्यारो महादेश र अफ्रिकाको एकादेश। बीमा एसी 1सी, 2डी, 3बी, 4ए, सीमा 1सी, 2ए, 3डी, 4बी र डीमा 1सी, 2ए, 3बी र 4डी। यो 4 मध्ये कुन हो तपाईहरूले छान्नु पर्नेछ। ल प्रश्न नम्बर 27 तर्फ गएँ म। नेपालको वर्तमान संविधानमा उल्लेख भए बमोजिम जनमत संग्रह सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? अप्सन ए धारा 273, अप्सन बी धारा 274, अप्सन सी धारा 275 र अप्सन डी धारा 286। प्रश्न नम्बर 28 तर्फ गएँ म। 28 मा तलको भनाइबारे विचार गर्नुहोस् भनेको छ। 1 नेपालको इतिहासमा नेपाल अधिराज्यको संविधान 2015 मा पहिलो पटक विदेशी संविधानविद झिकाई संविधान निर्माण गरिएको थियो। अप्सन बी नेपालको संविधानको धारा 54 बमोजिम कुनै विषयमा कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था रहेको छ। अप्सन सी नेपालको संविधानको धारा 154 मा न्याय सेवा आयोग तथा धारा 153 मा न्याय परिषदको व्यवस्था गरिएको छ, जसको अध्यक्षतामा दुवैमा प्रधान न्यायाधीश रहने व्यवस्था संविधानमा रहेको छ। अप्सन डी प्रधानमन्त्री र उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष तथा प्रधानमन्त्रीले प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। माथिको भनाइबारे कुन गलत सही छान्नुहोस्। ए र सी गलत, बी र डी सही, बी ए र सी सही, बी र डी गलत, सी ए र बी सही, सी र डी गलत र डी ए बी सही, सी डी गलत। प्रश्न नम्बर 29 तर्फ गएँ म। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। दिएका महानगरपालिकाहरूमध्ये वडा सङ्ख्याको आधारमा धेरैबाट थोरै क्रम कुन सही छ? ए पोखरा, काठमाडौँ, वीरगञ्ज, भक्तपुर, भरतपुर, पोखरा, विराटनगर, ललितपुर। 2 पोखरा, काठमाडौँ, ललितपुर, भरतपुर। सी पोखरा, काठमाडौँ, वीरगञ्ज, ललितपुर। डी पोखरा, वीरगञ्ज, काठमाडौँ, ललितपुर, विराटनगर, भरतपुर। यो मध्ये कुन सही छ? अप्सन ए र बीमा दुई पटक पोखरा चाहिँ दिएको थियो, अन्तिमको पोखरा चाहिँ होइन। ल अब 30 नम्बर प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ। तल दिएका दिगो विकासका लक्ष्यहरूलाई प्राथमिकताको क्रममा मिलाएर राख्नुहोस्। 1 उद्योग पूर्वाधार र नवीन सृजना। 2 जिम्मेवारीपूर्ण उपभोक्ता तथा उत्पादन। 3 जलमुनिको जैविक विविधताको संरक्षण। 4 अमानता न्यूनीकरण र 5 लैङ्गिक समानता। मिलाएर राख्नुहोस्। 1 2 5 3 4 1, बी 5 4 2 1 3, सी 5 4 1 2 3 र डी 4 5 3 2 1। 1 देखि 30औं नम्बरसम्मको प्रश्न मैले तपाईहरुलाई सोधिसकेको छु। तपाईले यसको आन्सर सिट पनि बनाउनु भएको छ होला। यदि अहिले बनाउन मिलेको छैन भने पछि अपलोड भइसकेपछि पुनः भिडियो हेरेर आन्सर सिट बनाउनु होला। आजको लागि 1 देखि 30 सम्म मात्रै प्रश्न, बाँकी प्रश्नको साथमा म भोलि उपस्थित हुनेछु। तपाईहरु कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो प्रत्येक साँझ 8 बजे प्रिमियर क्लास लाइभ क्लास सुरु हुन्छ। त्यो क्लासमा चाहिँ सहभागी भइदिनु होला। जाँदा जाँदै तपाईले जसले लाइक गर्नुभएको छैन प्लिज एउटा लाइक चाहिँ छोडेर जानुहोस्। यति भन्दै म पनि ट्रिकी वर्ल्डबाट बिदा हुन्छु।
हवस् त, नमस्ते।